व्यवस्थाको पुस्तक 31 अध्याय मोसाका अन्तिम आदेश। फेरि सारा इजरायलीलाई मोसाले यी वचनहरू सुनाए। उनले तिनीहरूलाई भने, आज म 120 वर्ष पुगेँ, अब म बाहिर भित्र गर्न सक्दिनँ। तँ यर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका अघि पारी जानुहुनेछ। उहाँले तिमीहरूको सामनेबाट ती जातिहरूलाई नाश पार्नुहुनेछ औ तिमीहरूले तिनीहरूको देश ओगट्नेछौ। परमप्रभुले भनेअनुसार यहोशू नाइके भएर तिमीहरूका अघि अघि पारी जानेछ। एमोरीहरूका राजा सिहोन र ओग र तिनीहरूको देशलाई नाश गर्नुभए झैँ परमप्रभुले तिनीहरूलाई पनि नाश गर्नुहुनेछ। परमप्रभुले तिनीहरूलाई तिमीहरूका अधीनमा सुम्पिदिनुहुन्छ र मैले तिमीहरूलाई गरेका सबै आदेश अनुसार तिमीहरूले तिनीहरूसित गर। बलियो र साहसी हौ, नडराऊ, तिनीहरूसित त्रसित नहौ, किनभने परमप्रभु परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई धोका दिनुहुने छैन, निराश तुल्याउनु हुने छैन, उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन। औ मोसाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूको सामने तिनलाई भने, बलियो र साहसी हो, किनकि परमप्रभुले तिमीहरूका पिता पुर्खासित दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई अधिकार गराउनेछौ। परमप्रभु तिम्रो अघि अघि जानुहुनेछ, उहाँ तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई निराश गर्नुहुने छैन, तिमीलाई त्याग्नुहुने छैन। नडराऊ, निरुत्साह नहौ। मोसाले पुजारीहरूलाई व्यवस्था सुम्पेका। त्यसपछि मोसाले व्यवस्था लेखेर परमप्रभुको करारको सन्दुक बोक्नेहरू, लेवी वंशका पुजारीहरू र इजरायलका सबै बुढा प्रधानहरूलाई दिए। तब मोसाले तिनीहरूलाई यस्तो आदेश दिए, प्रत्येक 7 वर्षको अन्तमा छुटकाराको वर्षको तोकिएको समय अर्थात् झुप्रोबासको चाडमा उहाँले छान्नुहुने ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरको सामने जब सारा इजरायलीहरू देखा पर्नलाई आउँछन्, त्यही बेला सारा इजरायलका सामने तिमीहरूले सुन्ने गरी तिमीहरूले यो व्यवस्था पढ्नु। स्त्री, बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिनीहरूले सुनेर परमप्रभु तिमीहरूका परमेश्वरका भया मान्न सिकुन् औ यस व्यवस्थाका सबै आज्ञा होशियारी साथ पालना गरून्। यर्दन पारी तिमीहरूले अधिकार गर्ने मुलुकमा जति काल तिमीहरू बस्नेछौ, त्यहाँ यो व्यवस्था नजान्ने तिमीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु परमेश्वरको भया मान्न सिक्नेछन्। अनि परमप्रभुले मोसालाई भन्नुभयो, हेर, तेरो मृत्यु नजिक आइपुग्यो, यसकारण यहोशूलाई बोला र भेट हुने पालमा तिमीहरू हाजिर हौ र म त्यसलाई कार्यभार सुम्पनेछु। तब मोसा र यहोशू भेट हुने पालमा हाजिर भए। अनि परमप्रभु पालमा एउटा बादलको खाँबामा देखा पर्नुभयो र त्यो बादलको खाँबा पालको ढोकामाथि स्थिर भयो। मोसाको स्तुति गानको भूमिका। तब परमप्रभुले मोसालाई भन्नुभयो, हेर, तेरा पिता पुर्खाहरू जस्तै तँ मर्न लागेको छस्। तँ मरेपछि यिनीहरू गइरहेको देशमा पुगेर यी मानिसहरूले अन्य देवताहरूसँग व्यभिचार गर्नेछन्। मलाई त्यागेर मैले तिनीहरूसित बाँधेको मेरो करार तोड्नेछन्। तब त्यस दिन मेरो क्रोध तिनीहरूमाथि दन्कनेछ र म तिनीहरूलाई त्याग्नेछु र तिनीहरूबाट आफ्नो मुख लुकाउनेछु। औ तिनीहरू लुटिनेछन् र भयानक आपद विपद तिनीहरूमाथि आइपर्नेछ। तब त्यस दिन तिनीहरूले भन्नेछन्, हाम्रा परमेश्वर हाम्रो बीचमा नभएर नै हामीमाथि यस्तो विपत्ति आएको हो। अन्य देवताहरूसँग लागेर तिनीहरूले गरेका सबै खराबीले गर्दा त्यस दिन म आफ्नो मुख लुकाउनेछु। यसकारण अब तिनीहरूका लागि यो भजन लेखेर इजरायलीहरूलाई कण्ठस्थ गर्न लगा। इजरायलीहरूका निम्ति यो भजन मेरो साक्षी ठहरियोस्। तिनीहरूको पिता पुर्खालाई दिने प्रतिज्ञा गरेको दूध र मह बग्ने देशमा मैले पुर्याएपछि तिनीहरू खाइ पिई मोटाएर अन्य देवतातिर लाग्नेछन्। मलाई घृणा गरेर मेरो करार उल्लङ्घन गर्नेछन्। धेरै आपद विपद तिनीहरूमाथि आएपछि यो भजन तिनीहरूको निम्ति गवाह झैँ हुनेछ। त्यो तिनीहरूका सन्तानले कहिल्यै बिर्सने छैन। तिनीहरूलाई प्रतिज्ञामा दिन्छु भनेको देशमा पुर्याउन अघि नै मैले तिनीहरूको मनको अभिप्राय बुझिसकेको छु। तब मोसाले त्यसै दिन यो भजन लेखेर इजरायलीहरूलाई सिकाए। परमप्रभुले नूनको छोरा यहोशूलाई कार्यभार दिई भन्नुभयो, बलियो र साहसी हो, किनकि मैले दिन्छु भन्ने प्रतिज्ञा गरेको देशमा तैँले नै इजरायलीहरूलाई पुर्याउने छस् औ म तँसँग हुनेछु। मोसाले यो व्यवस्थाको वचन आखिरीसम्म लेखी सिद्ध्याएपछि परमप्रभुको करारको सन्दुक बोक्ने लेवीहरूलाई आज्ञा गरे, व्यवस्थाको यो पुस्तक परमप्रभु तिमीहरूका परमेश्वरको करारको सन्दुकको छेउमा राख र त्यो तिमीहरूका साक्षीको रूपमा त्यहाँ रहोस्, किनकि म तिमीहरूको विद्रोह र हट जान्दछु र आज मेरो जीवनकालमा नै तिमीहरू परमप्रभुको विरुद्धमा उठेका छौ भने मेरो मृत्युपछि अझ कति साह्रो विद्रोह गर्नेछौ। तिमीहरूका कुलका सबै नायकहरूलाई म कहाँ भेला गराओ र म यी वचन तिनीहरूलाई सुनाउनेछु र तिनीहरूका निम्ति आकाश र धरती साक्षी राख्नेछु। किनभने मेरो मृत्युपछि तिमीहरू अवश्य भ्रष्ट बनेर मैले आदेश गरेको मार्गबाट तर्केर जानेछौ।
तिमीहरूले परमप्रभुको दृष्टिमा दुष्ट काम गरेर उहाँलाई क्रोधित तुल्याएको हुनाले पछि पछि तिमीहरूमाथि विपत्ति आइपर्नेछ। मोसाको स्तुति। त्यसपछि मोसाले यो भजन आखिरीसम्म इजरायलीहरूका सारा समुदायलाई सुनाए।